अभिनेत्री सनी लियोन नेपाल आएकी छिन्। आफूले आइटम डान्स गरेको नेपाली चलचित्र पासवर्डको प्रिमियर शोका लागि सनी नेपाल आएको बताइएको छ। चलचित्र पासवर्ड शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। 2 करोड रुपियाँ पारिश्रमिक लिएर सन्नीले आजको साम बोलको गीतमा आइटम नृत्य गरेकी हुन्। फिल्ममा अनुप विक्रम शाही, बुद्धि तामाङ, विक्रम दास जोशी, रविन्द्र झा, धीरेन साके, प्रवीण खतिवडा लगायतका कलाकारहरूको अभिनय छ। सन्नीको गीत करिब 40 लाख दर्शकले हेरिसकेका छन्। सनी जोडिएसँगै चर्चामा रहेको छ फिल्म पासवर्ड पनि। पासपोर्टको प्रिमियरका लागि सनी नेपाल आएर पासपोर्ट टिमलाई के फाइदा हुन्छ त्यो त समय दिने बताउला, किनकि पासपोर्ट नामक चलचित्रको आइटम डान्स गरेकी सनीको गीत धेरैले हेरिसकेका छन्। त्यसैले पनि यो चलचित्रको पासवर्ड लिक भइसकेको धेरैले विश्लेषण समेत गरेका छन्। भले चलचित्रलाई फाइदा होस् नहोस्, सनी भने यो डान्ससँगै नेपाली चलचित्रमा जोडिसकेकी छिन्। करिब 11 वर्षकै उमेरमा पोर्न चलचित्रबाट उदाएकी सनीले सन् 2013 बलिउडमा प्रवेश गरेकी हुन्। धेरै विज्ञापन र चलचित्रमा काम गरिसकेकी सनी लियोन अहिले बलिउडमा छुट्टै छाप र आफ्नो पहिचान बनाउन सफल भइसकेकी छिन्। मजबुरीमा उनले पोर्न स्टार बनेकी थिइन्। बाध्यता र मजबुरीमा पोर्न स्टार बनेकी सनी लियोन अहिले भने त्यस क्षेत्रलाई बाई बाई गरिसकेकी छिन् र बलिउडमा स्थापित पनि भइसकेकी छिन्। सनीका पति डेनियलले जुम्ल्या बच्चा सहित परिवारको तस्विर ट्विट मार्फत सार्वजनिक गरेपछि उनी जुम्ल्या बच्चाकी आमा पनि भएको खुलासा भएको छ। जुम्ल्या बच्चाको नाम असर सिंह र नोहा सिंह बेवर रहेको उल्लेख छ। अघिल्लो वर्ष सनी र उनका पतिले निशा कौरलाई आफ्नो धर्म सन्तानको रूपमा राखेका थिए। जुम्ल्या बच्चा सनी आफैले जन्माएकी हुन् भन्ने विषयमा मिडियाले प्रश्न गरेको केही समयपछि सनीले बच्चा आफ्नै सन्तान रहेको दावी गरेकी थिइन्। उनले जुम्ल्या बच्चा बारे कोही पनि भ्रममा नपर्न आग्रह गर्दै पूरा परिवार निर्माणका लागि केही वर्ष अघिबाटै सेरोगेसीको विकल्प लिएको उनले बताएकी थिइन्। सेरोगेसीको माध्यमबाट उनी जुम्ल्या बच्चाको आमा भएकी हुन्। सनी हट फोटोसुटका कारण पनि सधैँ चर्चामा रहने गर्छिन्।